नयाँ वर्षमा नयाँ उमङ्ग र उत्साहका साथ सफल साझेदारीहरूको सङ्कल्प लिई तपाईको निरन्तर सहयोगको कदर गर्दै विकास र सफलतातर्फ अगाडि बढ्दै गुणस्तरयुक्त सेवा सुविधा पुर्याउने दृढ विश्वासका साथ एक सफल उद्यमी बन्ने र उद्यमशीलता विकासमा टेवा पुर्याउन सफल र सबल टिमका साथ अघि बढिरहेको जेपी इन्जिनियरिङ परिवारको तर्फबाट यस कम्पनीका सहयोगी हात ग्राहकवर्ग तथा कम्पनीले 10औं वर्षको यात्रा पुरा गर्दै गर्दा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोडिनुभएका शुभचिन्तकहरूमा साथै तपाईहरूको परिवारलाई नव वर्ष 2080 सालमा नयाँ सफलता, नयाँ प्रेरणा, नयाँ उपलब्धि मिल्नुका साथै सबै असल प्रयासहरूमा सफलता मिलोस् भन्ने कामनाका साथ तपाईहरूको असल प्रयासमा जेपी इन्जिनियरिङको साथ तत्पर रहने कुराको विश्वास दिलाउँदै